आगक्ष मित्रहरू आज हामी सुरु गर्न गइरहेको छौँ सोयाबिन आलुको एकदम मिठो सब्जी यसको लागि हेर्नु मसुरीको दाल लिएको छु सोयाबिन र केही आलुहरू लिएको छु र हेर्नु काटेको टमाटरहरू ल हेर्नु सुकेको खोर्सानी लिएको छु र त्यो दालहरूलाई र आलुलाई सिठी लगाइदिन मैले ग्यासमा राखिसकेको छु हेर्नुहोस् त्यसलाई अब राम्रोसँग मसुरीको दाललाई दुई तिन सिठी लगाएपछि त्यो पाकिहाल्छ ल हेरोस् मैले अब कराही तताइसकेको छु कराही तताइसकेपछि अब त्यसमा मैले सनफ्लावर तेल राख्ने छु मित्रहरू सनफ्लावर तेल राखेपछि एकदमै राम्रो हुन्छ यो एकदमै सरल रेसिपी रहेको छ मित्रहरू किनकि दाल आलु र सब्जीहरू हालेर पकाउँदाखेरि एकदमै सरल पनि हुन्छ सिम्पल पनि हुन्छ र बिरामी विभिन्न रोगीहरूलाई पनि यो एकदमै उपयोगी हुन्छ र विभिन्न भिटामिन प्रोटिनहरू पनि यसमा यथावत रहने भएको हुनाले यो एकदमै राम्रो रेसिपी रहेको छ ल हेर्नुहोस् कराही तातिसकेको छ मैले फरामको कराई युज गरेको छु तपाईँले आफ्नो घरमा जे जस्तो कराई छ त्यही कराईलाई युज गर्नुहोला ल मैले अब तेल राखिसकेको छु सनफ्लावर तेल हजुरलाई तेल आवश्यकता मात्रामा राख्नुहोला किनभने दाल बोइल भइसकेको छ आलु पनि बोइल भइसकेको हुनाले त्यो एकदमै पाकिसकेको अवस्थामा तेल एकदमै कममा भन्दा कम प्रयोग गरेर पनि बनाउन सकिन्छ त्यस कारणले मैले पनि तेल ठिक्क मात्रामा राखेको छु त्यसमा दुइटा सुकेको खोर्सानी राखिदिएको छु ल हेर्नुहोस् तेल राम्रोसँग तातेपछि त्यो खोर्सानी फ्राई हुनेछ र मैले त्यसमा पाँच फोरन राखिसकेको छु पाँच फोरनमा जिरा ज्वानो मेथी कालो जिरा Uh, आदि चिजहरूको मिश्रण भएको हुन्छ हेर्नु साथीहरू सोँफहरूको मिश्रण भएको हुन्छ एकदमै राम्रो फ्लेभर दिन्छ साथीहरू मैले नेपाली लोकल जिम्बुलाई पनि त्यहाँ राखिदिएको छु हेर्नुहोस् जिम्बूले विशेष स्वाद दिन्छ दालमा तडका लगाउँदाखेरि र हामीले त्यसमा सोयाबिन पनि हाल्नेछौँ त्यस कारणले यो एकदमै गजबको टेस्ट हुनेछ दाल र तरकारीको कम्बिनेसन अहिलेसम्मको अद्भुत टेस्टमा मैले प्रस्तुत गर्न लागिरहेको छु च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला मित्रहरू यस कारणले यस्तै यस्तै युनिक युनिक किचन रेसिपीहरू मैले लिएर आउने छु लोकल टेस्टमा लोकल स्वादमा अत्यन्तै मिठो अत्यन्तै रुचिकर बनाउन अत्यन्तै सरल र सरल पनि रहेको छ त्यस कारणले मित्रहरू यसलाई घरमा ट्राई गर्नु होला एकदमै एक्लै भएको बेलामा पनि यो एकदमै काम लाग्छ विभिन्न परिवारहरूलाई बनाए बोलाएर खाँदा पनि हुन्छ ल हेर्नुहोस् मैले सोयाबिन भिजाइसकेको छु र भिजाइसकेको सोयाबिनलाई राम्रोसँग फ्राईको लागि त्यहाँ हालिसकेको छु प्यानमा ल हेर्नुहोस् एकदम सोयाबिनलाई राम्रोसँग तातो पानमा भिजाउनु भयो भने त्यो एकदम सफ्ट पनि हुन्छ र नरम पनि हुन्छ यसरी तेलमा मजाले अब त्यसलाई रातो हुन्जेरीसम्म हामी फ्राई गर्नेछौँ धेरै रातो हल्का फ्राई गरिसकेपछि मित्रहरू यसरी तपाईँ देख्न सक्नुहुन्छ सोयाबिनलाई मजाले फ्राई गरिनेछ र यो सोयाबिन र पाकिसकेको आलु र मसुरीको दाललाई हामी यसमा अहिले एकछिनपछि खनाउँदैछौँ खनाउने छौँ ल हेर्नुहोस् यसलाई मजाले चलाएर हजुरले पकाउन सक्नुहुन्छ हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ अब रातो कलर आइसकेको छ मित्रहरू यसरी एकदमै सरल रेसिपी भेज रेसिपी बिना लसुन प्याज पनि बनाउन सकिने अत्यन्त रुचिकर र मिठो स्वादिष्ट व्यञ्जनहरू मैले प्रस्तुत गर्नेछु र मैले टमाटरलाई त्यसमा खनाइसकेको छु ल हेर्नुहोस् टमाटर राखिसकेको छु टमाटर राखिसकेपछि अब त्यसलाई फेरि मैले पुनः चलाउने छु ल हेर्नुहोस् मित्रहरू तपाईँ देख्न सक्नुहुन्छ अब हेर्नुहोस् मैले नुन एक चम्चा राखेको छु हजुरले स्वादअनुसार नुन राख्नुहोला कम खानुहुन्छ भने कम राख्नुहोला बढी खानुहुन्छ भने बढी राख्नुहोला यस कारणले आफ्नो स्वादअनुसारको नुन राख्नुहोला र मैले सुकेको रातो खोर्सानीको धुलोलाई पनि त्यहाँ एड गरिदिएको छु ल हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रो ल बेसारलाई पनि मैले राखिदिएको छु बेसार तेलमा हालेपछि डर छ त्यस कारणले मैले बेसार पनि राखिदिएको छु मित्रहरू ल हेर्नुहोस् यसले कलर पनि दिनेछ र रा तरकारीलाई विशेष स्वादिष्ट र कलरफुल बनाउने छ ल हेर्नुहोस् अब मैले त्यसलाई फेरि एकपटक राम्रोसँग चलाउने छु टमाटर अलि सफ्ट हुनेछ त्यसपछि त्यो सोयाबिन पनि सफ्ट हुनेछ लहर देख्न सक्नुहुन्छ हेर्नुहोस् कस्तो राम्रो कलर आइसकेको छ त्यस कारणले हेर्नुहोस् मित्रहरू तपाईँ देख्न सक्नुहुन्छ एकदमै स्वादिलो र स्वादिष्ट व्यञ्जन एक्लै हुँदाखेरि यस्तो सब्जी बनाएर खानु होला साथीहरू अथवा मित्रहरू हुँदा पनि बनाएर खानु होला यो एकदमै पु पौष्टिकदायक र एकदम सजिलो पनि हुन्छ म प्रायः एक्लै बस्दाखेरि यसरी यसरी बनाएर खाने गर्दछु एकदमै राम्रो लाग्छ हेर्नुहोस् धेरै तरकारी पकाइराख्ने झन्झट पनि रहेन एकदम स्वादिष्ट पनि हुने व्यञ्जन पनि पूर्ण हुने र यसपछि मैले थोरै यसमा मिक्स मसलाहरू राखिसकेको छु हेर्नुहोस् मैले मिक्स मसलाहरू राखेको छु मिक्स मसलाको कसरी बजारमा सजिलै उपलब्ध हुन्छ हाम्रो खालको मिक्स मसला हाल्नु होला ल यसपछि केही सण हामीले यसलाई ढाकेर राख्नेछौँ लित्रहरू तपाईँ देख्न सक्नुहुन्छ यसलाई हामीले दुई तिन मिनट ढाकिसकेपछि बिस्तारै केही पानी सफ्ट हुन्जुलीसम्म हजुरले राख्नु होला रा ल अब यो लगभग त्यो भइसकेको छ ल म यसलाई निकालेर हेर्नुहोस् फेरि चुलो पुनः चलाउने छु ल हेर्नुहोस् मित्रहरू तपाईँ देख्नुहुन्छ मसलाहरू टमाटरहरू र खुर्सानीको धुलो र सुकीको खुर्सानीहरू राम्रो मिक्स भइसकेको छ यसरी मिक्स भइसकेपछि साथीहरू ल हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग हामीले तयार गरिरहेको छु हाम्रो सनातनी टेस्ट हाम्रो तयार भइसकेको छ मित्रहरू ल हेर्नुहोस् अब मैले त्यो आ, दाल र आलुको जुन दुई तिन सिटी लगाएर रा राखेको छु त्यो ग्रेभीलाई मैले यहाँ राखिदिएको छु ल हेर्नुहोस् साथीहरु तपाई देख्न सक्नुहुन्छ एकदम राम्रोसँग त्यो अब हामीले वेल मिक्स गर्ने छौ वेल मिक्स गरिसकेपछि ल हेर्नुहोस् यस्तो लुक रहेको छ हेर्नुहोस् मित्रहरु एकदमै सिम्पल टेस्टमा यो एकदमै स्वादिष्ट व्यञ्जन तयार हुनेछ अत्यन्तै बनाउन सजिलो र सरल र फ्लेभरफुल रहेको हुन्छ चिम्बूको बासना पाँच पाँचफोरमको बासना ह सुकेको खोर्सानीको फ्लेभरले यसलाई अत्यन्तै स्वादिष्ट र फ्लेभरफुल बनाएको छ हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ कलर पनि एट्र्याक्टिभ देखिएको छ एकदमै लोकल टेस्टमा यो रेसिपीलाई ट्राई गर्नुहोला र च्यानललाई पनि लाइक सब्सक्राइब गरेर अरू यस्तै यस्तै रेसिपीहरू र किचन सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछु र हजुरले कमेन्टमा पनि यो डिस कस्तो लाग्यो भनेर चाहिँ एकचोटि भनिदिनुहोला र घरमा एकचोटि ट्राई गरेर अवश्य पनि बनाएर खानुहोला मित्रहरू यो नेपाली टेस्ट नेपाली लोकल टेस्टको सब्जी हो मित्रहरू यो एकदम विशेष गरी एकदम अपरझटमा चाँडोभन्दा चाँडो दस मिनटमै तयार गर्न सकिने एकदम इमर्जेन्सीको लागि यो बनाउन सकिन्छ रुचिकर पनि हुने स्वादिष्ट पनि हुने ल हेर्नुहोस् अब केही क्षण हामीले यसलाई ढाकेर राख्नेछौँ केही क्षण ढाकेर राखेपछि त्यो सफ्ट हुनेछ सबै मसलाहरू मिक्स हुनेछ र अब न्युट्रेडाभित्र पनि मसलाहरू रसहरू छिर्नेछ र यसरी नै हामीले यस्ता यस्ता रेसिपीहरू तयार गर्नेछौँ मित्रहरू तपाईँलाई यो च्यानल कस्तो लागेको छ कृपया प्रतिक्रिया दिनुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला कुनै पनि स्टेप नछुटोस् ल हेर्नुहोस् अब तपाईँ देख्न सक्नुहुन्छ ल हेर्नुहोस् कस्तो मजाले एकदम सफ्ट भइसकेको छ तरकारी र यसको यसलाई अब हामीले हम एक्स्ट्रा दाल पनि यसमा मिक्स भइसकेको छ टमाटर पनि मिक्स भइसकेको छ मरमसलाहरू मिक्स भइसकेको छ हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रो मैले बोक्रासहितको आलु युज गरेको छु हजुर चाहनुहुन्छ बोक्रा छिलेर पनि गर्न सक्नुहुन्छ ल हेर्नुहोस् फाइनल लुक यस्तो रहेको छ ल हेर्नुहोस् एकदम जिरा मसिनो राइससँग अब हेर्नुहोस् यो सिङ्गल सब्जी सिङ्गल राइसको टेस्ट अब म लिन गइरहेको छु हेर्नुहोस् मुखमा पानी आयो होला हेर्नुहोस् एकदमै रुचिकर र एकदम स्वादिष्ट रहेको छ हेर्नुहोस् गुवाम गुवाम खानुहोस् आफू पनि खानुस् अरूलाई पनि खुवाउनुहोस् तरकारी नखाने बच्चाहरूले पनि खान्छन् यस्तो भेज रेसिपी जो मिट भन्दा पनि स्वादिष्ट रहेको हुन्छ साथीहरू भेज खानुस् शाह बन्नुहोस् शाकारी बन्नुभयो भने जीवन स्वस्थ हुन्छ सुन्दर हुन्छ एकदम सकारात्मक विचारहरूको उदय हुन्छ यसैले हामीहरूले विशेष गरी शाकाहारी भोजनको प्रयोग गरौँ अत्याधिक एकदम भिटामिन र प्रोटिन रहेको मस्यौरा जुन छ सोयाबिनबाट बनेको त्यो अत्यन्तै राम्रो हुन्छ च्यानल हेरिदिनु भएकोमा धन्यवाद